साथीहरु म राजु पौडेल स्टक इन्भेस्टर तथा फाइनान्शियल एडभाइजर। हामी निरन्तर रूपमा तपाईहरु नयाँ लगानीकर्ता साथीहरुलाई शेयर बजारको ज्ञान दिनुपर्छ। शेयर बजारमा लागेर आफूले भोगेका सिकेका अनुभव गरेका अध्ययन गरेका कुराहरु तपाईहरुलाई पनि भिडियोहरु बनाएर शेयर गर्नुपर्छ भन्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो इस्सक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले यो भिडियोमा आर्थिक वर्ष 77-78 मा नेपालको नम्बर 1 कमर्सियल बैंक नबिल बैंक, जुन बैंकको शेयरलाई ब्लू चिप शेयर भनेर भनिन्छ, नबिल बैंकले आगामी आर्थिक वर्षमा 77-78 मा कति प्रतिशत लगानीकर्तालाई रिटर्न दिन सक्छ, उसको रिटर्न दिन सक्ने क्यापेसिटीको अवस्था के छ, उसको डिभिडेन्ड हिस्ट्रीको अवस्था के छ भनेर नबिल बैंकको चिरफार गर्ने उद्देश्यले, नबिल बैंकको केस स्टडी गर्ने उद्देश्यले यो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। यो भिडियो हेरिसकेपछि तपाईहरुले अबको दिनमा नबिल बैंकको शेयरमा लगानी गर्न उचित छ कि छैन, लगानी गर्ने भए कस्तो प्रकारको लगानी गर्ने, ट्रेडिङ गर्नको लागि गर्ने कि मिड टर्मको लागि गर्ने कि ट्रेडिङको लागि अथवा मिड टर्मको लागि अथवा लङ टर्मको लागि लगानी गर्ने भन्ने कुरा छर्लङ्ग हुनेछ भन्ने आशा मैले दिएको छु। र हामी तपाईहरु नयाँ लगानीकर्ता साथीहरु जो शेयर बजारमा नबुझिकन लगानी नगर्नुस् भनेर बारम्बार हामीले तपाईहरुलाई सचेत गराउँदै आइराखेका छौं र अझ शेयर बजारको गहिराईमा गएर बुझेर अध्ययन गरेर सिकेर लगानी गर्न चाहनुहुन्छ भने हामीले विभिन्न प्रकारका तालिमहरु शेयर तालिमहरु सञ्चालन गर्दै आइराखेका छौं। यही श्रावण 5 गतेदेखि अर्को चरणको तालिम लिएर तपाईहरु समक्ष हामी प्रस्तुत भएका छौं। यदि तपाईहरु हाम्रो तालिममा सहभागी भएर शेयर बजारको बेसिक कुरादेखि लिएर कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस कसरी गर्ने र त्यो कम्पनीलाई कसरी सिलेक्ट गर्ने भन्ने बारेमा फन्डामेन्टल एनालाइसिस बुझ्न चाहनुहुन्छ गहिराईमा गएर, र टेक्निकल एनालाइसिस बजारमा कहिले इन्ट्री हुने कहिले एक्जिट हुने, बजारको ट्रेन्डको अवस्था के छ भन्ने बारेमा गहिराईमा गएर सिक्न चाहनुहुन्छ भने हाम्रो यो तालिममा सहभागी हुन सक्नुहुन्छ। र तालिममा सहभागी हुनको लागि स्क्रिनमा उल्लेखित ब्यानरमा उल्लेखित नम्बर भाइबर व्हाट्सएप इमो फोन नम्बरमा कन्ट्याक्ट गरेर तपाईहरुले बाँकी डिटेल कुराहरु बुझ्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै अब म तपाईहरुलाई नबिल बैंकको बारेमा जानकारी गराउनको लागि तपाईहरुको ध्यान आकर्षण गर्न चाहे। यसको आगामी बोनस कति आउन सक्छ, यसको डिभिडेन्ड कति आउन सक्छ, यसले कति रिटर्न लगानीकर्तालाई दिन सक्छ भन्ने बारेमा महत्त्वपूर्ण भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। मैले यो नबिल बैंक यहाँ माथि कम्पनी सर्चमा नबिल बैंक हानेर सर्च गरेर नबिल बैंकको बारेमा म चिरफार गर्न गइराखेको छु, नबिल बैंकको केस स्टडी गर्न गइराखेको छु। यो सेक्टर कमर्सियल बैंकमा पर्छ भने शेयर आउटस्ट्यान्डिङ यति यसको किता छ, तपाईहरुले यहाँबाट गर्न सक्नुहुन्छ। 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड 13 करोड 48 लाख 1590 किता यसको टोटल शेयर आउटस्ट्यान्डिङ टोटल शेयर किता देखिन्छ भने क्लोजिङ प्राइस 1359 छ। यसरी तपाईहरुले 52 विक हाई 1489, 52 विक लो 790 यी कुराहरु यहाँबाट हेर्न सक्नुहुन्छ भने फियर एन्ड ग्रिड मिटरमा यो जस्तैले यसको चाहिँ ग्रिडमा पुगेको छ, एक्सट्रिम ग्रिडमा पुग्न बाँकी छ, यो बुलिस्ट एक्सट्रिम बुलिस्ट हुन बाँकी छ, अहिले बुलिस्टमा मात्र इन्ट्री गरेको छ। अब हामीले कुनै पनि कम्पनीको मार्केट क्यापिटलाइजेसनको अवस्था के छ भनेर तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यसको मार्केट क्यापिटलाइजेसन यहाँ छ। अब तपाईहरुलाई म यो कम्पनीले आर्थिक वर्ष 77-78 मा लगानीकर्ता साथीहरुलाई लगानीकर्तालाई कति प्रतिशत यसले रिटर्न दिन सक्छ भन्ने जो धेरै साथीहरुको जिज्ञासा छ, त्यो जिज्ञासालाई मेटाउनको लागि आज मैले नबिल बैंकको केस स्टडी गर्न गइराखेको छु। यसको पेड अप क्यापिटल 13 अरब 48 करोड भन्दा माथि देखिन्छ भने रिजर्भ यहाँ मूल्य समायोजन पछिको रिजर्भ चाहिँ एडजस्टेड गरिएको छैन। यतातिर गएर तपाईले यसको रिजर्भ हेर्न सक्नुहुन्छ। 13 अरब 84 करोड 67 लाख भन्दा माथि यसको रिजर्भ देखिन्छ भने नेट इन्ट्रेस्ट इन्कम, अपरेटिङ इन्कम, प्रॉफिट बिफोर प्रोभिजन, अपरेटिङ प्रॉफिट, नेट प्रॉफिट यसको
3 अरब 67 करोड 98,69,60,000 यसले तेस्रो क्वार्टरसम्म आइपुग्दाखेरि नबिल ब्याङ्कले नेट प्रफिट यति गर्न सफल भएको छ भने अब यसले वितरण गर्न सक्ने प्रफिटको अवस्था के छ भनेर जुन तपाईँहरूलाई जिज्ञासा लागेको छ 3 अरब 80 करोड 24,95,000 यसको वितरण गर्न सक्ने प्रफिट देखिन्छ। अब यसबाट तपाईँले के थाहा पाउनुहोस् त भन्दा नबिल ब्याङ्कले थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि लगानीकर्ता साथीहरूलाई वितरण गर्ने हो भने 3 अरब 80 करोड 24,95,000 भन्दा बढी यसले वितरण गर्ने प्रफिट राखेर बसेको छ भने यसको क्वार्टर टु क्वार्टर ग्रोथ र इयर टु इयर ग्रोथको अवस्था पनि हामीले हेर्नुपर्ने हुन्छ। तपाईँहरूले कुनै पनि कम्पनीको सेयरमा लगानी गर्दाखेरि त्यसको ग्रोथ डिक्लाइन छ कि अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। क्वार्टर टु क्वार्टर भनेको फर्स्ट क्वार्टरभन्दा सेकेन्ड क्वार्टरमा कति प्रगति गर्यो, सेकेन्डमा भन्दा थर्डमा कति गरेर अब थर्ड पछि फोर्थमा कति प्रगति गर्छ भनेर हेर्ने आधारलाई हामीले क्वार्टर टु क्वार्टर ग्रोथ भनेर भन्छौँ। जस्तै यो डिस्ट्रिब्युटेबल प्रफिटमा यसले सेकेन्ड क्वार्टरमा भन्दा थर्ड क्वार्टरमा 37.55%ले इन्क्रिज गर्न सफल भएछ भने यता इयर टु इयर भनेको गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा वितरण योग्य नाफाले 66.65%ले इन्क्रिज गरेको छ भने नेट प्रफिट क्वार्टर टु क्वार्टरमा 21.68ले गरेको छ भने इयर टु इयरमा 37.66ले गरेको छ। अपरेटिङ प्रफिटमा पनि इन्क्रिज गरेको छ दुवैमा इयर टु इयर र क्वार्टर टु क्वार्टर। एउटा नेट इन्ट्रेस्ट इन्कममा यो क्वार्टर टु क्वार्टर चाहिँ 8.81%ले इन्क्रिज गरेको छ भने इयर टु इयर भनेको गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा नेट इन्ट्रेस्ट इन्कम डिक्रिज भएको छ -3.19%ले। यो कोभिडको कारणले गर्दाखेरि डिक्रिज भएको हो जस्तो मलाई लाग्दछ। यसरी तपाईँहरूले कुनै पनि कम्पनीको ग्रोथको अवस्था के छ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। अब हामी आगामी यसको 77-78 को बोनस कति आउन सक्छ लगानीकर्तालाई भन्ने जुन जिज्ञासा तपाईले राख्नु भएको छ यहाँबाट हामीले सजिलैसँग हेर्न सक्छौं। ईपीएस एनुलाइज भनेको वार्षिकी ईपीएस यसको 36.4 रुपैयाँ छ भने डिस्ट्रिब्युटेबल ईपीएस भनेको 37.61 छ। यसैबाट तपाईहरुले के कुरा पत्ता लगाउन सक्नुहुन्छ त भन्दाखेरि थर्ड क्वार्टरसम्म आइपुग्दा यसले वितरण योग्य ईपीएस 37.61 बनाएर बसेको छ भने अब हामीले यहीबाट के आशा गर्न सक्छौं त भन्दा आगामी जुन 77-78 को बोनस छ नबिल बैंकले लगानीकर्तालाई दिन चाह्यो र दियो भने 37% भन्दा माथिको यसले रिटर्न दिन सक्छ लगानीकर्तालाई। त्यसैका आधारमा हामीले अब यसले 77-78 को कति रिटर्न देला भन्ने कुरा आकलन गर्न सक्छौं र तपाईलाई लाग्ला यसले क्याश पनि त बढी दिन सक्छ अथवा स्टकै दिएर यति पुर्याउने हो कि क्याश मात्रै दिएर हो भन्ने कुराको पनि तपाईलाई जिज्ञासा हुन सक्छ। स्टक र क्याश दुवै दिन सक्छ। यसपालि क्याश थोरै स्टक बढी दिएको थियो तर नेपाल राष्ट्र बैंकको जुन निर्देशन आन्तरिक रूपमा और अनौपचारिक रूपमा के रे यो कमर्सियल बैंकले 25 अरब पुँजी पुर्याउनु पर्ने र कमर्सियल बैंकको संख्यालाई 15 मा झार्ने भन्ने जुन एउटा चर्चा बजारमा छ मौद्रिक नीतिमा ती कुराहरू समेटिन सक्छन् भन्ने पनि चर्चा छ। अब त्यसकारण यसले चाहिँ अहिले युनाइटेड फाइनान्सलाई मर्ज गरेर एक्वायर गरेर यसले पुँजी वृद्धि गर्ने एउटा योजना बनाएको छ भने आगामी दिनमा यसले एनबीबी बैंक नेपाल बंगलादेश बैंकको पनि शेयर खरिद गरेर त्यो कम्पनीलाई पनि त्यो बैंकलाई पनि एक्वायर गरेर यसले पुँजी वृद्धि गर्ने योजना लिएको छ भन्ने चर्चा बजारमा चलेको छ र अरु बैंकहरुसँग पनि यसको नाम बारम्बार जोडिएर आइराखेको छ। अब यसले धेरै बैंकहरुलाई एक्वायर र मर्जर नगरिकन आफैले पनि यो रिजर्भबाट बोनस दिएर स्टक डिभिडेन्ड दिएर सजिलैसँग 25 अरब पुर्याउन सक्छ र अर्को कुरा यसले पुर्याउनै पर्ने बाध्यता किन छ भन्दाखेरि अहिलेसम्म नबिल बैंक भनेको नेपालको नम्बर 1 कमर्सियल बैंक र यसको शेयर भनेको ब्लू चिप शेयर हो। त्यसकारण यसलाई दुईवटा बैंकले उछिनिसकेको अवस्था देखिराखेको छ। एनआईबी र हिमालयन बैंकको मर्जर पछि उनीहरुको पेड अफ क्यापिटल 27 भन्दा माथि पुगेको छ। त्यसैगरी ग्लोबल आईएमई बैंकको पनि 22 भन्दा माथि छ। त्यस्तो अवस्थामा यसले आफ्नो ताजलाई जोगाइराख्नको लागि आफूलाई नम्बर 1 मा कायम गराइराख्नको लागि पेड अफ क्यापिटल बढाउनु पर्ने बाध्यता छ। पेड अफ क्यापिटल बढाउनको लागि यसले स्टक डिभिडेन्ड दिन्छ भन्ने मलाई लाग्दछ। त्यसकारण हामीले आगामी वर्षमा पनि नबिल बैंकबाट लगभग 37% भन्दा माथि
र फोर्थ क्वार्टरको आधारमा त लगभग 40% सम्म यसले हामीलाई लगानीकर्ताहरूलाई रिटर्न दिन सक्छ भन्ने मलाई लाग्दछ। अब यो तपाईहरुलाई पी रेशियोको बारेमा थाहै छ, बुक भ्यालुको बारेमा थाहै छ, आरओई को बारेमा थाहै छ। यसभन्दा अगाडि भिडियोहरू मैले बनाएको छु, ती भिडियोहरू पनि तपाईहरुले क्लियर बुझ्न सक्नुहुन्छ। र नबिल बैंकको शेयरमा अहिले लगानी गर्दाखेरि बोनस पाइन्छ कि पाइन्न भन्ने धेरै नयाँ साथीहरुको जिज्ञासा छ। अहिले लगानी गर्ने साथीहरुले 77-78 को बोनस खान पाउनुहुन्छ, तर तपाईहरुले मिड टर्म अथवा लङ टर्म लगानी गर्नुपर्ने हुन्छ। मिड टर्म भनेको 1 वर्ष अथवा लङ टर्म भनेको 1 वर्ष भन्दा माथि अवधि शेयर राख्ने गरी लगानी गर्नुभयो भने यसले राम्रै फाइदा दिन्छ भन्ने मलाई लाग्दछ। नबिल बैंकमा आज भन्दा 9 वर्ष अगाडि शेयरमा लगानी गरेको 1 लाख लगानी गरेको 9 वर्षपछि 12,70,000 पुगेको सन्दर्भमा यसभन्दा अगाडि मैले एउटा भिडियो तपाईहरु समक्ष प्रस्तुत गरेको थिएँ। त्यो भिडियो हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा मैले राखेको छु, त्यो भिडियो पनि हेर्नु होला। त्यसकारण तपाईहरु ट्रेडर भन्दा पनि इन्भेस्टर बन्नुभयो नबिल बैंकको शेयरमा भने त्यसबाट धेरै फाइदा लिन सकिन्छ भन्ने मलाई लाग्दछ। अब तपाईहरुलाई नबिल बैंकको डिभिडेन्ड हिस्ट्रीको अवस्था के छ भन्ने कुरा पनि म यहाँबाट देखाउन चाहन्छु। र नबिल बैंकले डिभिडेन्ड हिस्ट्री हेरिसकेपछि कति बोनस दिन सक्छ आगामी दिनमा भन्ने कुरा पनि हामीले यहाँबाट हेर्न सक्छौं। जस्तै 76-77 मा 1.76% क्याश डिभिडेन्ड दिएको थियो भने 33.50% बोनस दिएको थियो। त्यो भन्दा अघिल्लो वर्ष क्याश बढी बोनस कम रहेछ, 22 र 12 रहेछ। त्यो भन्दा अघिल्लो वर्ष 74-75 मा 22 र 12 रहेछ, एजिटिज दिएको रहेछ भने 73-74 मा 18% क्याश र 30% बोनस गरेर दिएको रहेछ भने त्यो भन्दा अघिल्लो वर्षमा 15 र 30 दिएको रहेछ। यसरी हामीले यो डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि नबिल बैंकको डिभिडेन्ड हिस्ट्री एकदमै उत्कृष्ट छ। त्यसकारण आगामी वर्षमा पनि 77-78 मा पनि यसले आफ्ना लगानीकर्ताहरूलाई सन्तुष्टि बनाउने गरी डिभिडेन्ड दिन सक्छ। लगभग 37 देखि 40% यसले डिभिडेन्ड दिन सक्छ भन्ने यी डेटाहरुबाट आकलन हामी गर्न सक्छौं भनेर तपाईहरुलाई जानकारी गराए। अब नबिल बैंकको शेयरमा लगानी गर्दाखेरि तपाईहरुले अबको 6-7 महिनामा राम्रो रिटर्न पाउन सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। तर यस्ता प्रकारका अध्ययन र विश्लेषण अरूका पनि सुन्ने र आफैले पनि अध्ययन विश्लेषण गरेर नबिल बैंकको यो इतिहास बुझेर नबिल बैंकका विभिन्न फाइनान्शियल इन्डिकेटरहरु बुझेर तपाईहरुले लगानी गर्नु होला भन्ने कुराको पनि म अनुरोध गर्न चाहे। नबिल बैंक र एनआईसी एसिया बैंकको कम्पिटिटिभ स्टडीसँग सम्बन्धित भिडियो पनि मैले यसभन्दा अगाडि बनाएको थिएँ। त्यो भिडियो पनि मैले आई बटन र अन्तिममा स्क्रिनमा राख्ने छु, हेर्नु होला भन्दै अब म यस्ता जानकारीमूलक सन्देशमूलक भिडियोहरू आफूले हेरिसकेपछि आफ्नो वालमा शेयर गर्न नभुल्नुहोला भन्ने अनुरोध गर्दछु, ताकि तपाईले शेयर गर्दाखेरि अरूले पनि यस्ता प्रकारका शिक्षा लिन पाउन्। साथै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सकारात्मक फिडब्याक दिनुहोला र आगामी दिनमा तपाईहरुको फिडब्याकले हामीले अझ यस्ता जानकारीमूलक शिक्षामूलक भिडियोहरू लिएर तपाईहरु समक्ष पस्कन सकियोस् भन्ने कुराको जानकारी गराउँदै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा।